मेरो विचारमा नेपालमा तीनटा मुख्य इतिहासलाई हेर्दै गयो भने तीनवटा जोर्नीहरु छन्। एउटा पृथ्वीनारायण शाहले नेपाल यो राज्य यो देशलाई एउटा बनाएपछि वर्ण व्यवस्था जस्ता चीज हुँदै नभएका जनजातिलाई पनि वर्ण व्यवस्था भित्र राखेर उनले राज्य सुरु गरे, एउटा त्यहाँबाट सुरु भयो। त्यसपछि आयो अर्को मुल्की ऐन, जङ्गबहादुर, मलाई लाग्छ त्यो धेरै महत्त्वपूर्ण ऐन हो। कसको जुठो कसले खाने पनि लेखा छ कि त्यो कति मेहनत गरेका छ त्यहाँ, होइन? समाजलाई व्यवस्थित गर्नलाई, आफ्नो ढङ्गले व्यवस्थित गर्नलाई, समाजलाई तहगत संरचनामा लानका निम्ति कसको जुठो कसले खानेसम्म लेखा छ, होइन? त्यहाँबाट सुरु गरियो। त्यहाँबाट दोस्रो जोर्नी त्यो हो। तेस्रो जोर्नी चाहिँ पञ्चायत नै हो। नेपाली समाज जसरी बनेको छ, हुन त नेपाली समाज विश्वमा 5000 वर्षको आसपासदेखि निर्माण भएको र पछिल्लो चाहिँ 1500 वर्ष अगाडि निर्माण भएको गर इस्लाम महासभ्यतालाई पनि जोड्ने हो भने पाँचवटा महासभ्यता नेपालभित्र छ। तर ती पाँचवटा महासभ्यताहरू नेपालभित्र हुँदाहुँदै विशेष त पृथ्वीनारायण शाहको गोर्खा राज्यको विस्तार वा अहिलेको नेपाल निर्माण, त्यसपछि जङ्गबहादुरको उदय र मुल्की ऐन आइसकेपछि नेपाललाई जसरी यहाँको समाजलाई निर्माण गर्ने प्रयत्न गरियो, वीरताहरू ज जसलाई जसरी बाँडियो, जागिरको नाममा वीरताहरू जागिरको नाममा आफ्ना कर्मचारी वा भारदारहरूलाई जसरी बाँडियो, मन्दिर हिन्दू मन्दिर र गुठीहरूको नाममा जसरी वीरता सिर्जना गरियो, यो सबै कोणबाट हेर्दाखेरि नेपाली समाजको बनावट चाहिँ परम्परागत वर्ण व्यवस्था र त्यसमाथि जङ्गबहादुरले 1910 जारी गरेको मुलुकी ऐनमा आधारित भएर नेपाललाई वर्ग र समाजको संरचना गरियो। त्यसपछि नै अनि विविध प्रकारका उत्पीडनहरू सुरु भयो, जस्तो कि सुदूरपश्चिममाथि जब चाहिँ गोर्खाली सेना गयो, उनीहरू अङ्ग्रेजसँग मिलेर लडे, अङ्ग्रेजसँग मिलेर गोर्खाली फौजसँग लडे उनीहरू हर्षदेव जोशीहरूको नेतृत्वमा, तर उनीहरू हारे। हारेपछि हारेका ती सुदूरपश्चिमका मान्छे जो कर्णाली पारीका मान्छेहरूलाई 1500 लहरै उभ्याएर 1498 काटियो, दुईजना उपाध्य परे भनेर काटिएन, उपाध्य ब्राह्मण परे भनेर काटिएन, 1498 काटियो र तिनका परिवारमा अविवाहित कन्या केटी भनिन्थ्यो खोज्दै जान्छ 500 भेटियो, 500 कन्या केटीलाई लगेर काशीमा पण्डाहरूलाई 5-5 रुपियाँमा बेचियो। सुदूरपश्चिमको कथा यही हो। त्यहाँबाट सुरु हुन्छ सुदूरपश्चिममाथि क्षेत्रीय उत्पीडन। प्राकृतिक रूपमा इलामभन्दा कम छैन डडेलधुरा, तर त्यो दमनमै पर्यो, किनकि सुदूरपश्चिमले कहिले पनि काठमाडौँको केन्द्रसँग आत्मसमर्पण गरेन। लिम्बुवानले 1831 सन्धि गर्यो र त्यही बिसाइदियो लिम्बुले आफ्नो सङ्घर्ष। किराँतले पनि त्यही नै बिसायो करिब करिब। गुरुङ र मगर त पृथ्वीनारायण शाहको सेनामै भरपर्दा थिए, उनीहरूले लड्ने कुरा थिएन। तामाङ राजालाई गजुलदहमा काटिसकेपछि तामाङहरूले लड्न सकेनन्। तर सुदूरपश्चिमले चाहिँ 2019 सालको वैशाखसम्म काठमाडौँसम्म लडिरह्यो। हुन त यहाँ हाम्रो नेपालमा गोर्खाका हाम्रो लखन थापालाई पहिलो शहीद भनिन्छ, अब तर त्योभन्दा 27 वर्ष अगाडि बझाङका बाँकावीर भन्ने त्यहाँका राजखलकका मान्छेले राणातन्त्रको विरुद्ध वा केन्द्रीय सत्ताको विरुद्ध विद्रोह गरेका थिए र उनलाई दैलेख र जाजरकोटका समेत सेना लगेर बाँकावीरको हत्या गरिएको थियो। पहिलो शहीद उनी हुन्, केन्द्रीय सत्ताको विरुद्ध लड्ने।
तर अब गोर्खामा अब सबै छन्, बाबुराम भट्टराई नै गोर्खामा, नारायणकाजी श्रेष्ठ नै गोर्खामा, चिरञ्जीवी वाग्ले नै गोर्खामा, राजेश्वर देवकोटा नै गोर्खामा, त्यसकारण गोर्खाका लगन थापा नै पहिलो शहीद भए। अब होइन कसले बझाङकोलाई भन्ने, अब बझाङका बाँकावीरको हत्यापछि बलदेव शाह हो उनको नाम, वास्तविक नाम बाँकावीर भनेको बाँको जस्तो काट्ने खालका, त्यत्रो साहसी वीर भने हुन् त्यहाँ। त्यसपछि पृथ्वी जय पृथ्वी बहादुर सिंहसँग चन्द्रशमशेर शाहले आफ्नो छोरी दिए, तर जय पृथ्वी बहादुर सिंहले भने कि चन्द्रशमशेरलाई नेपालमा चाहिँ बेलायतको जस्तो संविधान चाहिन्छ। त्यसपछि उनीहरूको अन्तर्विरोध सुरु भयो र जय पृथ्वी बहादुर सिंह नेपालमै बसेनन्, छोरी पनि उनको त्यागिदिए र विदेश गएर बसे। त्यहाँ पनि उनको केन्द्रीय शासनसँग सुदूरपश्चिमको आत्मसमर्पण देखिँदैन। त्यसपछि राजा महेन्द्रले बझाङकै एकजना राजपरिवारका ओम सिंहलाई आफ्नो छोरी दिने प्रस्ताव गरे भनेर त्यहाँका मान्छेले भन्छन्, काहीँ लेख्या चाहिँ छैन। तर उनले भने कि तिमी त ठगुरी नै होइनौ, के बिहा गर्ने भनेर ओम सिंहले गएर हतियार उठाए त्यहाँ, मलाई मेरो गुमेको राज्य फेरि चाहिन्छ। त्यसपछि महेन्द्रले उनलाई लखड्दै लगेर दारचुलामा लगेर 19 सालको वैशाख महिनामा मैले जानेसम्म ओम सिंहको हत्या भयो। ओम सिंहको 19 सालमा हत्या भएपछि मात्रै अनि सुदूरपश्चिमले पुरानो खालको विद्रोह छोडेर नयाँ ढङ्गले आफ्नो राजनीतिक यात्रा सुरु गर्यो। त्यसकारणले सुदूरपश्चिममाथिको दमन जो देखिन्छ त्यो चाहिँ सुदूरपश्चिमले केन्द्रीय शासनसँग जोरी खोजेपछि त्यसलाई दमन गरेको गरै गरे हो। एउटा त्यहाँ प्रसङ्ग छ, जङ्गबहादुरको मुलुकी एन पछाडिको क्षेत्रीय उत्पीडनको प्रसङ्ग फरक आएको छैन, फरक आयो, नयाँ लोकतान्त्रिक आन्दोलनको रूपमा देखा पर्यो र पछिल्लो क्रममा भन्दाखेरि पहिचानको आन्दोलनको रूपमा देखा पर्यो। र म एउटा कुरा के भन्न चाहन्छु, म भन्दै थिएँ मेरो सिलसिलालाई अलिकति नरोकिदिनु होला, किनकि सुदूरपश्चिम भनेको चाहिँ काठमाडौँबाट 500 किलोमिटर टाढा भएको हुनाले अविकसित भएको होइन भन्ने कुरा म हटाउन चाहन्छु, दिमागबाट बसाउन चाहन्छु। त्यो काठमाडौँले योजनाबद्ध रूपमा द्वेषपूर्वक दमन गरे हुनाले पछाडि पर्या। अब पूर्व किन विकसित भयो त, दार्जिलिङ नजिक भएको हुनाले विकसित भएको त होइन नि, पूर्वले छिट्टै नै पृथ्वीनारायण शाहसँग सन्धि गरे हुनाले लिम्बूहरूको त रगतै भयो होइन नि, किनकि सिमानामा बसिया थियो लिम्बू, लिम्बूलाई दमन गर्दाखेरि त सिक्किमसम्म तन्किन्थ्यो, त्यस कारणले छिटोभन्दा छिटो उसँग सन्धि गरे हो। त्यसो भएको हुनाले यो क्षेत्रीय उत्पीडन भन्ने जो देखा पर्यो केन्द्रीय शासनबाट, एउटा वर्ण व्यवस्थाद्वारा निर्मित हुँदै आयो 1910 पछि, अर्को क्षेत्रीय उत्पीडन सुदूरपश्चिममाथि पनि देखा पर्यो, अर्को मधेसमाथि देखा पर्यो होइन। मधेसमाथिको अब प्रशान्तजी नै भावेलाई मैले धेरै नबोलाउँ जस्तो लाग्छ, उहाँले भन्दा राम्रो हुन्छ। त्यसपछि नेपालको जनजातिहरूमाथि देखा परेपछि यो समग्रमा पहाडिया खस अहङ्कारवादमा आधारित हिन्दू उच्च जातीय जो सत्ता र पुरुषवादी पनि भन्न सकिन्छ हुँदै हो, सत्ता जुन ढङ्गले लागू गरियो त्यसले नेपालमा वर्गहरू पनि बिल्कुल नयाँ ढङ्गले निर्माण हुन थाले, बिल्कुल नयाँ ढङ्गले वर्गहरू निर्माण हुन थाले र जातमा आधारित वर्ग, पहाडमा आधारित वर्ग होइन, त्यसपछि रङको शास्त्र पनि त्यहीँबाट सुरु हुन थाल्यो। कस्तो मान्छे राम्रो भन्यो भने हिमालको चाहिँ गोरो पनि नराम्रो, तराईको अलिकति कालो पनि नराम्रो, चुरेभन्दा माथि महाभारतभन्दा मुनि बिचमा बस्नेको रङ गहुँ गोरो जो भन्छन् त्यो राम्रो होइन, बिचमा बस्नु पर्यो, त्यो पृथ्वीनारायण शाहको खलक जहाँ जहाँ बस्छ त्योमा राम्रो होइन, त्यहाँ त्यहाँ डुल्ने चराहरू राम्रा होइन, त्यहाँ त्यहाँ फुल्ने फुलहरू राम्रा, चमेलीको कुरा त एकदम पर पुग्यो नि, लाली गुराँसै आयो, लाली गुराँस नराम्रो भन्नुपर्ने केही पनि छैन, तर त्यही मात्र राम्रो भयो भने भनेपछि सौन्दर्य मूल्यदेखि नेपालमा तपाईँले सौन्दर्य मूल्य हेऱ्यो भने कि त वर्ण व्यवस्थाद्वारा निश्चित छ सौन्दर्य मूल्य, कि त त्यो गहुँ गोरोवाला पहाडमा आधारित सौन्दर्य मूल्य छ नेपालमा होइन, भनेपछि हर चिज सौन्दर्य मूल्य, हेर्ने दृष्टिकोण, सोच्ने तरिका, आर्थिक वर्गको निर्माण सबै नै सबै नै। अब नेपालमा वर्ग केले वर्ण व्यवस्थालाई कसले छल्यो त भन्यो भने तीनवटा समुदायले छल्या देख्छु म, एउटा मारवाडीले, एउटा थकालीले, अर्को तराईको कायस्थले, त्यसले चाहिँ वर्ण व्यवस्थाको माखे साङ्लोलाई यसरी छलिदिएर हिँड्यो कि 52 भन्दा बढी पढिदियो कायस्थले, थाहै नपाई पत्तै भएन अरूलाई, पत्तो पाएको भए त्यसलाई कहाँ दिन्थ्यो दिँदैन थियो, त्यो थकालीले कसरी आफूलाई
अगाडि ल्यायो कि ठकुरीले थाहै पाएन अगाडि गइसकेछ ठकु थाहा पाएको भित्रले आउन दिँदैन थियो संरचना नै हो संरचना नै हो र सत्ताको निर्माण नै हो को मान्छे मन्त्री हुने को मान्छे चाहिँ यो सचिव हुने को मान्छे सेनापति हुने त प्रष्ट थियो नि त तिनीहरू मात्रै हुने हो त्यो त प्रष्टै थियो नि म तपाईँलाई 31 सालसम्म सेनामा एउटा कानुन थियो सुनाउँछु आज म तपाईँलाई 31 सालसम्म सैनिक कानुनभित्र एउटा के कानुन रहेछ भने सेकेन्ड लेफ्टिनेन्टमा ट्रेनिङ गर्न आउनेहरूलाई अफिसर ट्रेनिङ गर्न आउनेहरूलाई वेश्यावृत्ति गर्न पनि भत्ता दिइन्थ्यो सुन्नुहोस् है अब म सुनाउँदैछु यो कुरा यो नेपाली सत्ताका यस्ता यस्ता गुह्य कुरा खोलिदिनुपर्छ भन्ने लागेको छ मलाई किन दिने रहेछ त भने अब सेकेन्ड लेफ्टिनेन्टमा ट्रेनिङ गर्न आयो अब जर्नलकै खलक आयो त ठिकै छ अलिकति सामान्य नागरिक पनि फुर्ती फार्ती गरेर आइदिने भयो कोही कोही आइदिइसकेपछि तिनीहरूले के गर्दोरहेछन् भने अब सेकेन्ड लेफ्टिनेन्ट हुने बित्तिकै त्यो त भोलि जर्नल हुने सम्भावना त पैदा भइहाल्यो त्यसपछि 3-3 महिनामा जर साहबका छोरीहरूसहित पिकनिक गराउँदो रहेछ त्यति बेला किनभने ज्वाइँ चाहिँ हाम्रै त्यो भोलि पास भएर आउने चाहिँ ज्वाइँ परिहालोस् के अब त्यति बेला छनौटको स्वतन्त्रता कम भएपछि त प्रेम पनि भइहाल्ने भयो अनि त्यसपछि ट्रेनिङ सकिसकेपछि 3 महिना बिदा दिने रहेछ 3 महिना बिदा दिँदाखेरि त अब लगजवान छोरो सेकेन्ड लेफ्टिनेन्टमा पास पनि गरेर आयो भनेपछि त गाउँमा पुग्ने बित्तिकै त बिहा गरिदिने खतरा भयो त्यसले गर्दा त्यो 3 महिनाको निम्ति चाहिँ वेश्यावृत्ति गर्न भत्ता दिने ताकि गाउँमा बिहे नगरोस् र जरसाबकै छोरीहरूसँग बिहे गर्न आइपुगोस् भनेर के यो चान्चुने राजनीति हो त यो 31 सालसम्म यो नियम अनुसारै त्यसकारणले नेपालको सत्ताले एउटा निश्चित संरचनाभित्र निश्चित जाति निश्चित खलक यहाँ धेरैलाई भ्रम पराएछ ब्राह्मणहरू भन्दाखेरि सबै ब्राह्मण लुटी खाने भने जस्तो पराएछ होइन नि त्यो त कहाँ हो क्षेत्री ब्राह्मणबाट आएका निश्चित मान्छे पो भन्या त कहाँ सबै क्षेत्री ब्राह्मणले खानु पाएको छ पिक्चर होइन नि खान पुग्दै पुग्दैन नि होइन अब 30% जति क्षेत्री र 12% जति ब्राह्मणले खानु पुग्छ त खाने ठाउँ छ र छँदै छैन नि त त्यसभित्रबाट आएको निश्चित खलकले चाहिँ राज गरे भने मात्रै हो अरू त उत्पीडितै हो नि छेत्री पनि उत्पीडित हो बाहुन पनि उत्पीडित हो तलको गरिब त भनेपछि त्यो निश्चित खलकले खानालाई यसरी सत्ताको संरचना उनीहरूले बनाएका छन् थिए छन् अहिले पनि त्यो त्यो चाहिँ मुख्य कुरा हो त्यसले त स्वाभाविक छ नि किन कुनै पनि संरचनालाई टिकाउन विचार चाहिन्छ त्यो विचारलाई संस्कार बनाइदिनुपर्छ नत्र टिक्दैन होइन पुरुषको जुङ्गा राम्रो भन्ने त भनेर भए त हो नि राम्रै हो त त्यो त्यो त होइन नि होइन अब होइन नि त्यो त मूल्य त स्थापित गरिदिया हो होइन पुरुषले आफूलाई यस्तो छाती देखाउँछ नि महिलाको जस्तो चाहिँ नि पुरै त्यो दुधको धारा बग्ने स्तन हो र त्यो पुरुषको सुक्खा नि सुक्खा बाँझो त्यो पुरुषको छाती होइन तैपनि उसले आफूलाई फुर्ती देखाउँछ नि त्यो त मान्यता नै हो त्यो त मान्यताले बनायो भने जस्तै नेपालको सत्ता संरचनालाई टिकाउनका निम्ति यस्तो संरचना र सौन्दर्य मूल्य के ठिक के बेठिक हामीले हुमाल उठायौँ एसियाको माझमा हामीले उठायो त्यस्तो त्यस्तो अवधारणा बनाउने त्यत्तिकै होइन उठाएकै होइन नि नभा नभा पनि बिम्ब बनाउनु पाइन्छ र साहित्य भन्ने बित्तिकै पाइँदैन नि भनेपछि पञ्चायतले त एउटा सौन्दर्य मूल्य सहितको व्यवस्था स्थापना गरे हो यो राम्रो यो नराम्रो यो ठिक यो बेठिक होइन भनेपछि त्यस कारणले चेतनाको मात्रै कुरा होइन संरचना हो संरचना टिकाउने विचार हो त्यसपछि सौन्दर्य मूल्य हो त्यसपछि संस्कारमा ल्याइदिया मेरो विचारमा नेपालमा 3 मुख्य इतिहासलाई हेर्दै गयो भने 3 जोर्नीहरू छन् एउटा पृथ्वीनारायण शाहले नेपाल यो राज्य यो देशलाई एउटा बनाएपछि वर्ण व्यवस्था जस्ता चिज हुँदै नभएका जनजातिलाई पनि वर्ण व्यवस्थाभित्र राखेर उनले राज्य सुरु गरे एउटा त्यहाँबाट सुरु भयो त्यसपछि आयो अर्को मुल्की ऐन जङ्गबहादुर मलाई लाग्छ त्यो धेरै महत्त्वपूर्ण ऐन हो कसको जुठो कसले खाने पनि लेखाएको छ कि त्यो कति मेहनत गरेको छ त्यहाँ होइन समाजलाई व्यवस्थित गर्नलाई आफ्नो ढङ्गले व्यवस्थित गर्नलाई समाजलाई तहगत संरचनामा लानका निम्ति कसको जुठो कसले खानेसम्म लेखाएको छ होइन त्यहाँबाट सुरु गरियो त्यहाँबाट दोस्रो जोर्नी त्यो हो
तेस्रो जोड्ने चाहिँ पञ्चायत नै हो। अब पृथ्वीनारायण शाहले जनजाति जनजाति सबैलाई एउटा राज्यभित्र ल्याए, आफ्नो राज्यको अधीनस्थ ल्याए, त्यसपछि जङ्गबहादुरले त्यसलाई वर्ण व्यवस्थाको सिस्टमभित्र हाले, होइन अब जनजातिलाई दुई ठाउँमा राखे उनले, एक थरीलाई मासिन्या, मासिन्या भनेको मासिएर जान मिल्ने, त्यसलाई मृत्युदण्ड दिन मिल्ने, काट्न मिल्ने, बाँधा बनाउन मिल्ने, कमारो बनाउन मिल्ने, बेच्न मिल्ने भन्या हो, अर्को नमासिन्या भनेपछि मासिन्न नमासिने। म अहिले तामाङको बारेमा सोध्छु कि जङ्गबहादुरले मासिन्या भने त्यो तामाङ कसरी जोग्यो होला, अहिलेसम्म 5% बचेछ क्या त्यो त। जङ्गबहादुरले 1910 मासिन्या भनेर फालिदिएको तामाङ के गरेर बाँच्यो होला र अहिले त 5% जोगिन आइपुगेछ भनेपछि, यसको कथा नि म पछि भन्छु। तर मैले भनेको जोर्नी दोस्रो त्यो र तेस्रो पञ्चायत हो महेन्द्र। महेन्द्रले चाहिँ गरे के हो त भने त्यो वर्ण व्यवस्थामा आधारित वर्गीय सिस्टमलाई अब विचारधारा र सौन्दर्य मूल्य सहित फुल फेजको व्यवस्था के बनाएको हो। यो तीनवटा आधार स्तम्भ हुन् यो नेपालको इतिहासको, र अहिले लडाईँ त्यसैसँग छ, त्यसैको विरुद्ध हो। त्यसलाई नभत्काएसम्म नेपाली समाज अगाडि जाँदै जाँदैन, किनकि महेन्द्रले अथवा पञ्चायतले कति राम्रो काम गरेछ उसको पञ्चायत टिकाउनलाई भने, अहिले यो तारा गाउँ भन्ने लेखिया छ, यो यसको नाममा कति जग्गा छ भन्ने अहिले पर्यटन मन्त्रीलाई थाहा छैन। पञ्चायतले यस्तो आफ्ना अखडाहरू निर्माण गर्न यति धेरै जग्गा राखेको छ, यो तारा गाउँको नाममा 200 रोपनी जग्गा छ ककनी गाविसमा। मैले पोस्ट बारजी मन्त्री हुँदाखेरि तपाईँलाई थाहा छ कति रोपनी छ भने, मलाई थाहा छैन भन्नु, मन्त्रीलाई थाहा हुँदैन। पञ्चायतले त्यसरी आफ्नो सिस्टमलाई व्यवस्थित गर्नलाई उसले गरेको हो। त्यस कारण उसले सीताहरू जन्मायो, सीतालाई ल्यायो, होइन सीता भनेको आदर्श नारी हो भनेर उसले स्थापित गर्यो। कसरी आदर्श हो, बहस हुनु पर्यो नि, बहस त भएन हाम्रो त, मान्ने आदर्श हामीले नमान्नु पर्ने पनि केही छैन, तर रामसँग बिहा गरे भनेर आदर्श हुन त होइन नि, कसरी भन्ने, होइन जन्मिया पनि आऊ पनि पत्तो छैन, होइन छैन क्या, क्रिटिकल्ली हेर्दा त अब जन्मेको आमाबाउ पनि पत्तो छैन, अब रामले जे जे भने त्यति मानेको छ है, अब लत्रको लत्रेर हिँडेको छ, अब त्यस्तो किन, हाम्रो लिम्बू महिलाहरू, हाम्रो तामाङ महिलाहरू क्या तगडा छन्, होइन थकाली महिलाहरू कस्तो तगडा छन्। अब त्यो सीतालाई ल्यायो उसले, भ्रिकुटीलाई ल्यायो, भ्रिकुटी वास्तवमा बिजोग ढङ्गले बिहे गरेर जानु पर्यो। अहिलेको समाजमा त भोटे भनेर हेप्छन् भने, त्यति बेला सँगसँग गम्पोसँग बिहा गर्नु मन थियो होला त, त्यो असम्भव कुरा हो नि। तर त्यो आफ्नो राज्य जोगाउनलाई होइन इत्यादि गरेका कुरा हो। अब भ्रिकुटी कसरी, हाम्रो त्यो त इतिहासको राज्यले बाध्य पारेको असाध्य सहानुभूति गर्न लायक पात्र हुन् भ्रिकुटी त, तर उनलाई आदर्श भयो। राजा जनक महर्षि भने हाम्रो यो कपिल भन्ने दार्शनिक थिए जो भौतिकवादी थिए, कपिल चाहिँ महान दार्शनिक नेपालमा नहुने, यी लुम्बिनीका आसपासका, तर राजा जनक चाहिँ किन हुने, ब्राह्मणहरूको सभा बोलाएको हुनाले। राजा जनकले लेखा किताब कतिवटा छ, नयाँ नयाँ चिज के निकाल्नु भएको छ भने, ब्राह्मणहरूको सभा बोलाएर भोज खुवाएर गमस्ता गराए बाहेक के छ जनकले, मेरो विरोध छैन फेरि, नेपाली हो, नेपाली अहिलेको शरदभित्र मान्ने भने नेपाली जनकको कुरा गर्दा ठिकै छ, तर त्योभन्दा योगदान गर्ने मान्छेहरू चाहिँ राष्ट्रिय विभूति हुन्छ कि हुँदैन, हुँदैन। सबै अड्डाहरूलाई कार्यालय बनाइदियो, हाम्रो त अड्डा हो नि, होइन अड्डाल अड्डालाई कार्यालय, होइन चर्पीलाई शौचालय, हेर्नुहोस् है, मौलिक नेपाली शब्दहरूलाई काटकुट गरेर संस्कृतकरण गरेर आलय प्रत्यय जोडेर फटाफट चाहिँ नि बनाइदियो। आसन ग्रहणको सिस्टम ल्याइदियो, संसार कहीँ हुन्छ आसन ग्रहण, आसन ग्रहण भने त त्यो आसनमा अर्को बस्न नपाउने भएर पो उसलाई गराउने भने त पुरेतलाई, त्यो त यहाँ मात्रै हुन्छ त्यो आसन ग्रहण, होइन हुँदा हुँदा अब कम्युनिस्टहरूको नि आसन ग्रहण, होइन अब अनि आसन ग्रहण गर्न पाइन भनेर पार्टी फुटाउने भयो अब ए यस्तो भनेपछि मैले भनेको समग्र सौन्दर्य मूल्य सहितको पञ्चायत हो त्यो। त्यस कारण हाम्रो नेपाली समाजमा गरिबहरूको मुक्ति भने पनि, मधेसको मुक्ति भने पनि, विद्वानहरूको मुक्ति भने पनि, किन विद्वानको पनि मुक्ति चाहिएको छ यहाँ, कि
किन विद्वान कसरी भात खाइरहेछ हामी हिसाब गर्दै जाउँ त कति पीडा छ त्यसलाई हामीलाई थाहा छ नि हामी सबैलाई थाहा छ नि हैन नेपालको विद्वानले भात कसरी खाछ भन्यो भने उसलाई थाहा छ उसको व्यथा उसलाई थाहा छ है आफूलाई मनै नपर्ने मान्छेसँग गएर खिचिचिच कुरा गर्नु परेको छैन विद्वानले परेछ नि यो सबै चिजबाट मुक्ति केरी हुन्छ भने क्या यो त त्यही सिस्टमसँग लड्ने त हो नि नेपालको दुर्गति कहाँबाट सुरु भयो चन्द्र शमशेरले खानी नेपालको तामा खानी र फलाम खानी बन्द गरिदियो अङ्ग्रेजसँग सम्झौता गरेर नेपाल म कस्तो देख्छु भने यो लड्दै लड्दै बाँचिरहेको देश हो लड्दै लड्दै बाँचिरहेको देश हो यो र हार्दै हार्दै बाँचिरहेको देश पनि हो यो होइन र नेपालमाथि भारतको जहिले पनि हस्तक्षेप गर्ने आफ्नो काबुमा लिन खोज्ने यहाँको चाहिँ माइक्रो म्यानेजमेन्ट भन्छ के अरे त्यो पनि गर्न खोज्ने उसको हरदम प्रयत्न छ नेपालको मन्त्री परिषदको मिटिङमा एकचोटि आएर बसिसकेका हो तर पटक पटक के चाहिँ सत्य होइन त फेरि भने नेपाली समाज पटक पटक त्यो माखे साङ्लोबाट उम्किने प्रयत्न गरिराखेको छ मन्त्रीमण्डलमा बस्थ्यो बस्न नपाउने गर्यो उत्तरी चेकपोस्ट राख्यो त्यो हटाइदियो हेर्नुहोस् है नेपाल टिक्ने प्रयत्नै छैन त्यो होइन उत्तरी चेकपोस्ट त हटायो नि नेपालले होइन हटायो त्यसकारणले उसले पटक पटक प्रयत्न गरेको छ तर पटक पटक नेपालले फुत्किने प्रयत्न पनि गरेका छ यो दुइटैलाई ब्यालेन्स गरेर हेर्नुपर्छ अब यसको मतलब चाहिँ के हो त भने नेपाल चाहिँ सार्वभौम सत्ता सम्पन्न राष्ट्र नै हो तर उसको हस्तक्षेपको कारणले फुल फेजमा त्यसको इन्जोय गर्न पाएको छैन यो चाहिँ सत्य हो हुन्छ नि फुल फेजमा इन्जोय गर्ने भन्ने हुन्छ नि त्यो चाहिँ पाएको छैन त्यो चाहिँ सत्य हो त्यो चाहिँ किन हो त भन्ने मेरो चाहिँ किन लाग्छ भने आन्तरिक राष्ट्रियतालाई सुदृढ गर्न नसक्दा एउटा कारण हो अर्को दुई ढुङ्गा बिचको तरुलवाला जो सिद्धान्त छ त्यो सिद्धान्तको को भाजनमा हाम्रो बुद्धि परेर पनि हो दुई ढुङ्गा बिचको तरुल हो भने यो त अहिलेसम्म कुहिसक्नुपर्ने तर कुहिएन नि त यो त मैले त्यही भाषामा भनेको तरुलकै भाषामा कुहि भनेको कुहिसक्नुपर्ने यो त कुहिएन भनेपछि यो अर्कै चिज हो यो दुई ढुङ्गा बिचको तरुल मात्रै होइन यो अर्कै चिज हो यो किन अर्कै चिज रहेछ भने यो भारतसँगको भारत भारतीय सभ्यता दुईवटा जो छ भारतमा एउटा सिन्धु घाटीको सभ्यता अर्को गङ्गाको सभ्यता गङ्गामा आइसकेपछि हिन्दू विकास भयो सिन्धु घाटीमा आस्ट्रिक र द्रविडहरूको सभ्यता दुईवटा महासभ्यता त्यहाँ छन् त्यो दुईवटा महासभ्यता मात्रै यो देशमा भएको भए यो तरुल हुन्थ्यो सिद्धिन्थ्यो कुहिन्थ्यो वा कसैले खाइदिन्थ्यो पकाएर वा वाङ्गो र याङ्सीबाट आएको सभ्यता मात्रै नेपालव्यापी हुन्थ्यो भने यसलाई पनि तरुल खाइदिन्थ्यो वा कुहाइदिन्थ्यो तर यहाँ पाँचवटा महासभ्यता एक ठाउँ बसेका छन् सिन्धु घाटीको पनि गङ्गा मैदानको पनि अरबको पनि याङ्सीको पनि र मस्टोपुजक ककेसियन पनि पाँचवटा महासभ्यता यहाँ बस्या हुनाले हाम्रो समाज कस्तो भयो त भने सहनशील समाज भयो अरू देशभन्दा कि त अर्कालाई सिद्धाइदिनु पऱ्यो सिद्धाउन नसके त खप्नु पऱ्यो सरल कुरा छ नि होइन पाँचजना पुरुष मात्रै बसेर गफ गऱ्यो भने तिनै अर्कै कुरा गर्छन् हेर्नुहोस् महिला पनि पाँचजना मात्रै बसेर कुरा गऱ्यो भने अर्कै कुरा गर्छन् तर त्यहाँ एकजना पुरुष थपिदिनुहोस् त्यहाँ एकजना महिला त्यो गमस्थानमा थपिदिनुहोस् पुरुष एकदम सतर्क भइहाल्छ सहिष्णु हुनु पऱ्यो नि भने जस्तै जनजाति वाङ्गो र याङ्सी सभ्यताका मान्छेहरूलाई आर्यनहरूले सिद्धाउन सके भए पनि यो तरुल मात्रै हुन्थ्यो सिद्धाउन सकेन निषेध गर्न सकिएन मिल्नु पऱ्यो नि त त्यसले गाई काटेर खाइरहेछ ठिकै छ तिमीहरूको काम भनिरहेछ कि किन अब निषेध गर्न नसकेपछि के हामी त्यस्तै गरी आर्यन सभ्यतालाई पनि अर्कोले सकेन निषेध गर्न अनि हामी सहनशील बन्दै गयौँ त्यसकारण यो पृथ्वीनारायण शाहवाला यो दुई ढुङ्गा बिचको तरुलवाला जो को भाजन भएको छ हामीलाई यो सिद्धान्तको यसबाट हामी निस्कन पर्छ दुईतिर एक अरब नागेका होइन एक अरब नागेका देशहरू छन् त्यो हाम्रो निम्ति ठुलो सम्भावनाभित्र पर्छ यो दुईवटा कुरा आन्तरिक राष्ट्रियताको कुरा छ हो त्यो अर्को हाम्रो बुद्धि नै यस्तो हो कि हामी अप्ठ्यारोमा फर्या फर्सियौँ भने जस्तो बुद्धि भएर त्यसैबाट निर्देशित हुँदै आइयो हामी जसको कारणले सम्भावना खोज्न थाल्यो यो दुईवटा कुराले गर्दा हामीलाई फसाइराखेको छ जस्तो मलाई लाग्छ यो बालीघर प्रथा चाहिँ
त्यति बेलाको एकदम सहकारी जस्तो वा एकदम राम्रो कुरा हो कि के हो भन्ने कुरा छ। यो सरल कुरा छ, यो त बालीघर भनेको थाहै नभएको मान्छेले मात्रै त्यसको बारेमा नबुझ्ने कुरा हो। सामन्तवाद अन्तर्गत हरेक कुरा नगद प्रणालीमा हुँदैनथ्यो, बाली दिइन्थ्यो काम गर्दा। दलितहरू सामन्तवादको सबभन्दा हिन्दू सामन्तवादको भनौँ अब हिन्दू समाजको सामन्तवादको है, यो धर्मसँग कुरा गरे होइन मैले, हिन्दू समाजभित्रको सामन्तवादको सबभन्दा पिँधमा पारेर अर्धदासका रूपमा व्यवहार गरिएको हुनाले उनीहरूको सम्पूर्ण काम चाहिँ बालीमा हुन्थ्यो। त्यही हो बाली प्रथा भनेको। त्यसमा एउटा दलितले सबैको काम गर्न नसक्ने भएको हुनाले एउटा खलकको मात्रै गर्न पर्थ्यो, त्यस कारण उसका विष्ट निश्चित खलकका हुन्छन्। त्यो त दासत्वको एउटा अवशेष हो। जस्तो कि बालीघर प्रथा थाहा भएको साथीहरू सबैलाई थाहा छ कि हाम्रो दमाई हाम्रो कामी भन्छ नि, हाम्रो गोरु हाम्रो बाख्रा भने जस्तो कुरा न हो त्यो, होइन। बाली प्रथाले त दासत्वलाई कायम राख्छ एउटा, अर्को नगदमा त्यसले नदिने भएको हुनाले श्रमको भयङ्कर ठुलो शोषण हुन्छ। त्यस कारण त्यो कुनै राम्रो कुरा भन्ने त कसैले बुझ्छ जस्तो मलाई लाग्दैन। अब यो मधेसी भने के हो तपाईँ भन्नुहोस् है, तपाईँ भन्नुहोस्। मणि भन्ने हो भने चाहिँ पहाडी मधेसी भने के हो भनेर कसैले भन्छ भने मेरो सामान्य उत्तर हुन्छ, पहिला पहाडका मान्छेले मधिसे भनेर के भन्थे, कसलाई भन्या हुन्, तिनै हुन्। सरल उत्तर, पहिला पहाडियाहरूले मधिसे भनेर जसलाई भन्थे तिनै हुन् मधेसी। अब तीभित्र को पर्छन् खोजेर हेर्नु पऱ्यो नि, को पर्छन् होइन। त्यस कारणले गर्दा यो परिभाषित नै नभएको समूह होइन नेपाल, परिभाषित नभए कसरी मधिसे भने त केही त रहेछ नि त परिभाषा। अब त्यसको प्राज्ञिक परिभाषा त आन्दोलनले निर्माण गर्यो, अब मधेसी भन्ने निर्माण गरिसक्यो। अब त्यसभित्र कसलाई राख्ने कसलाई नराख्ने त बहस गर्दै गइरहेको हो। त्यस कारणले मैले भन्ने यो हो, प्रशान्तजी मधेसीभित्र नै पर्ने भएको हुनाले उहाँले त अझ मजाले मिलाएर भन्नु होला। अब एकजना मित्रले सोध्नुभयो कि जातको कुरा भन्दा पनि यो वर्गको कुरा होला नि भनेर भनेपछि मैले भनेको वर्गकै कुरा हो। तर वर्ग नै नेपालमा कसरी निर्माण भयो, जातको आधारमा निर्माण भयो भने हो मैले। त्यसो हुँदैनथ्यो भने कास्की जिल्लाको पोखरामा ढुङ्गै ढुङ्गाको हरियो र निलो झ्याल भएको शानदार घर बनाउनका निम्ति एउटा गुरुङलाई ब्रिटिस लाउरे हुन किन पर्यो, ऊ ब्रिटिस लाउरे हुँदैनथ्यो भनेदेखि त्यस्तो घर यहाँ बन्थ्यो त, बन्दैनथ्यो। माछा पुछ्रेलाई कुमारी हिमाल भन्दै पूजा गर्दै बित्थ्यो। लाहोर जानु पर्यो त्यो वर्ग संरचना भत्काउनलाई। भेरी नदी काटेर पश्चिमतिर गएपछि जतिजना दलितहरूको दुई चार रोपनी जमिन छ, त्यो मध्ये अधिकांश जमिन भारतमा गएर चौकीदारी गरेर आएको त्यो कुनै नेपालको वर्गीय व्यवस्थाले दिएको होइन। त्यस कारण नेपालको वर्ग नै जात अनि पहाडिया अहङ्कारवाद, त्यसपछि केन्द्रले सुदूरपश्चिमलाई शोषण गर्ने चिज इत्यादिमा आधारित भएर बनेको हुनाले जात र वर्गलाई नेपालमा छुट्याउन सकिँदै सकिँदैन, एकदम घुलमिल भएको छ, त्यसको जबरजस्त प्रभाव छ। मेरो कुरा यो हो। अब जापानको यदि हिन्दूको मात्रै जातको मात्रै कुरा हुन्थ्यो भने त जापानमा त बराकोहरू त हिन्दू होइनन्, उनीहरू किन चाहिँ दलित भए, उनीहरू दलित होइनन्, उनीहरूमाथि छुवाछुत गरिने मात्रै हो। छुवाछुतका पाँचवटा सिद्धान्त छन्, फोहोरका कारणले छुवाछुत हुने, रक्त नातामा सम्बन्ध भएको हुनाले छुवाछुत सृष्टि हुने लगायतका धेरैवटा संसारका सिद्धान्तहरू छन् छुवाछुतको, छुवाछुत बारे। तर दलित समस्या चाहिँ न रक्त नाताको नजिकको नातासँग हाड नाता करणीबाट जन्मिया हुनाले भएको हो, नत्र यो फोहोरको सिद्धान्तले भएको हो। फोहोरको सिद्धान्तले हुन्थ्यो भनेदेखि बिहे गर्ने बेलामा सबभन्दा अगाडि बसेर बाजा बजाउनु दिन्थ्यो होला त फोहोरीलाई, त्यो त सम्भवै थिएन नि। मन्दिर अगाडि बसेर सबभन्दा नगरा उसैले नबजाइ नहुने हुन्थ्यो होला त त्यो फोहोरी, त्यो त होइन। त्यो त फलाम ठटाउँदा फोहोर हुने भने त किसानी गर्दाखेरि हिलो लाग्ने भने जस्तै हो, त्यो त कुनै फोहोर होइन। फोहोरको सिद्धान्तले पनि दलित भएको होइन यहाँ चाहिँ हिन्दू वर्ण व्यवस्था अनुसार तोकिएर नै यति यति मान्छे चाहिँ लाई छुन नहुने भनेर राज्यले लेखेर बनाएको हो। त्यस कारण यो बराकुसँग पनि मिल्दैन, सेनेगलसँग पनि मिल्दैन, यो अर्कै हो। अर्को आयो यहाँ यो सीताको कुरा आयो है, सीताको। अब मेरो कुरा, सीतालाई जसले माता मान्छन् सम्मान गर्छन् ती मान्छेहरूको म सम्मान गर्छु होइन, तर कसैले चाहिँ अल्लाहलाई मान्लान् त्यो अल्लाह मान्ने मान्छेलाई म सम्मान गर्छु।
कसैले जीसस क्राइस्ट मान्लान् त्यो मान्ने मान्छेलाई म सम्मान गर्छु, तर राज्यले चाहिँ सबैले सीता जस्तै बन भन्न पाइन्छ त? मेरो आमा त सीता जस्तो हुनुहुन्थेन, अब के गर्नु त? मेरो आमा चाहिँ मलाई मैले चाहिँ एकदम ठिक नठान्नु, मेरो अब सके है मैले लास्ट भन्ने, मेरो माइलो दाईले चाहिँ बिहे गर्ने भनेर केटी हेर्न जानुभयो, अनि त्यति बेलासम्म उनले चाहिँ हेमा मालिनीको फिल्म हेर्न सिकिसकेका थिए, रेखा पनि आइसकेका थिइन् स्लिम रेखा, अनि तिनलाई चाहिँ त्यो मेरो माइलो दाईलाई के मन परेछ भने केटी मन पर्यो, घरमा आएर खाना खाने बेलामा कुरा गर्दा मलाई मन पर्यो भन्यो त्यसले, त्यो माइलो दाईले सक्नु सकिहाल्यो ल अब नि। अनि मेरो आमाले के भन्यो भने म नि हेर्छु पख भनेर पर्सिपल्ट उहाँले मेलामा गएर हेरेर आउनुभयो र आमाले के भन्नुभयो भने धत् त्यस्तो बाँस जस्ती त्यस्तो छ नि बिहा गरेर हुन्छ के काम गर्छ त्यसले, त्यो त पिटिका भाँचेला जस्तो छ, छुवाली जस्तो भाँचेला जस्तो छ, त्यो त मान्छे त हृष्टपुष्ट एकदम पो हुनु पर्यो भनेर मेरो आमा भन्नुहुन्थ्यो। भनेको के भने श्रमजीवीहरूलाई स्लिम मन पर्दैन थियो, काम गरेर खान सक्ने मन पर्थ्यो। अब मेरो आमाको दृष्टिकोण ठिक कि राजकुमारीहरू सुन्दर हुन्छन् भने ठिक त भन्ने कुरो त आयो नि त, त्यस कारण सीताको सम्मान गर्नेहरूलाई म सम्मान गर्छु, तर राज्यले नै सीता जस्तो सबै महिला बन्नुपर्छ भन्न त पाइएन नि, कुरा यति मात्रै हो। धन्यवाद।